हाई गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई स्किल वान अनलाइन टिभीमा। सर्वप्रथम त नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज म हाम्रो दैनिकी चलाउनको लागि नभई नहुने विद्युत वा इलेक्ट्रिसिटीको बारेमा बताउन गइराखेको छु। सर्वप्रथम त इलेक्ट्रिसिटी अर्थात् विद्युत भनेको इलेक्ट्रोनहरूको चार्ज हो, जसलाई एक ठाउँबाट अर्को ठाउँमा प्रवाह हुनको लागि अर्थात् प्रसारण हुनको लागि कुनै पनि कन्डक्टर अर्थात् सुचालक वस्तुको आवश्यकता पर्दछ। जस्तै सुचालक वस्तुहरूमा तामा, फलाम, अल्मुनियम आदि इलेक्ट्रोनहरू प्रवाह हुने धातुहरूको आवश्यकता पर्दछ। र हामी कस्तो अवस्थामा इलेक्ट्रिक सकबाट बच्न सक्छौँ त भनेर म बताउँदैछु। इलेक्ट्रिक सकबाट बच्नको लागि हामीले कुचालक वस्तुको प्रयोग गर्नुपर्दछ, जस्तो कि इलेक्ट्रिसिटी प्रवाह नहुने प्लास्टिक, रबर, सुकेको काठ आदि वस्तुको प्रयोग गरेर मात्र हामी इलेक्ट्रिसिटी अर्थात् इलेक्ट्रिक सकबाट हामी बच्न सक्दछौँ। र कस्तो अवस्थामा हामीलाई इलेक्ट्रिक सक लाग्दछ अर्थात् करेन्ट लाग्दछ, र कस्तो अवस्थामा हामी करेन्टबाट अर्थात् इलेक्ट्रिक सकबाट बच्न सक्छौँ भनेर म बताउन गइराखेको छु। यहाँ चित्रमा देखिराख्नु भएको छ, हामीले कुनै पनि इन्सुलेसन प्रयोग नगरिएको वस्तु, जस्तै कुचालक वस्तु प्रयोग नगरिएको औजार, रबर ह्यान्ड ग्लोभ्स र सेफ्टी सुज बिना हामीले डाइरेक्ट लाइफ लाइनलाई छोयौँ भने हामीलाई करेन्ट लाग्ने सम्भावना हुन्छ। जस्तो कि करेन्ट लाग्नको लागि हामीलाई हाम्रो शरीरबाट इलेक्ट्रोनहरू फ्लो हुनुपर्दछ, र हाम्रो शरीरमा हामीले कुचालक वस्तुको प्रयोग गरेको छैनौँ भने इलेक्ट्रोनहरू हाम्रो शरीरबाट फ्लो हुन्छ र हामीलाई करेन्ट लागेको फिलिङ हुन्छ। यदि हामीले कुनै पनि कुचालक वस्तुको प्रयोग गरेर लाइफ लाइनलाई छोयौँ भने हामीलाई करेन्ट लागेको फिल हुँदैन, किनकि हाम्रो शरीरबाट इलेक्ट्रोनहरू फ्लो हुन पाउँदैन। इलेक्ट्रोनहरू फ्लो हुनको लागि हाम्रो शरीरबाट अर्थसम्म गएर इलेक्ट्रोनहरू डिस्चार्ज हुन्छ, र उक्त डिस्चार्ज हुने क्रममा इलेक्ट्रोनहरू हाम्रो शरीरबाट फ्लो हुँदै अर्थसम्म गएर डिस्चार्ज हुन्छ। र यस्तो अवस्थामा हामी सेफ रहन्छौँ। जबसम्म सेफ रहन्छौँ तबसम्म कुनै पनि अर्थसँग डाइरेक्ट सम्पर्क भएको व्यक्तिले हामीलाई छुँदैन र अर्थसँगको सम्पर्कमा रहँदैनौँ, तबसम्म हामी इलेक्ट्रिक सकबाट सेभ हुन सक्छौँ। अर्थात् कुचालक वस्तुको माथि अर्थात् टेबुलमाथि रहेर हामीले प्रत्यक्ष लाइफ लाइनलाई छुँदा पनि हामीलाई करेन्ट लाग्दैन, अर्थात् हामी यस्तो अवस्थामा सेभ रहन्छौँ, किनकि हाम्रो शरीरबाट इलेक्ट्रोनहरू फ्लो हुन पाइराखेको छैन। यस्तो अवस्थामा प्रत्यक्ष जमिनसँग सम्पर्कमा रहेको दोस्रो व्यक्तिले अर्थात् कुचालक वस्तुको प्रयोग नगरिकन दोस्रो व्यक्तिले उक्त लाइफ लाइनमा काम गरिरहेको मान्छेलाई छुन्छ भने दुईजनाकै शरीरबाट इलेक्ट्रोनहरू फ्लो हुन्छ। यस्तो अवस्थामा दुवैजना व्यक्तिलाई नै करेन्ट लाग्ने खतरा हुन्छ, किनकि पहिलो व्यक्ति सुरक्षित भएर काम गरे तापनि दोस्रो व्यक्तिले बिना इन्सुलेसन अर्थात् बिना कुचालक वस्तु प्रयोग गरिकन पहिलो व्यक्तिलाई छोएको खण्डमा उक्त लाइफ लाइनमा काम गरिरहेको पहिलो व्यक्तिको शरीर हुँदै दोस्रो व्यक्तिको शरीरबाट इलेक्ट्रोनहरू जमिनमा फ्लो हुन्छ अर्थात् डिस्चार्ज हुन्छ, र दुवै व्यक्ति करेन्टको जोखिममा पर्दछन्। यदि कुचालक वस्तु प्रयोग गरेर अर्थात् कुनै पनि कुचालक वस्तुको माथिबाट बसेर लाइफ लाइनमा काम गर्दा उक्त व्यक्तिलाई इलेक्ट्रिक सकको बारेमा ज्ञान छैन भने उक्त व्यक्तिले फेज न्युट्रल अर्थात् डिफ्रेन्ट फेज आरवाई र वाइआर मध्ये कुनै पनि डिफ्रेन्ट फेजलाई एकैपटक छोएको खण्डमा उक्त व्यक्तिलाई करेन्ट लाग्दछ। अर्थात् यस्तो अवस्थामा व्यक्तिलाई बाँच्ने सम्भावना एकदमै कम हुन्छ, किनकि यस्तो अवस्थामा विद्युत अवरोधक एकदमै कम हुन्छ, किनकि यस्तो अवस्थामा डाइरेक्ट इलेक्ट्रोनहरू फ्लो हुन्छ र हामीहरू इलेक्ट्रिकल हजार्ड अर्थात् इलेक्ट्रिक जोखिममा पर्दछौँ। यसरी नै हामी विद्युतीय जोखिमबाट हामी बच्न सक्छौँ। फेरि अन्य भिडियोमा फरक शीर्षकका साथ उपस्थित हुनेछु। तबसम्मको लागि यो भिडियोलाई बिदा हुन्छु। नमस्ते, बाई बाई।